सो हे व्हाट्स अप गाइस, कैसे हो आप सभी लोग। वेलकम बैक टू अनदर ट्युटोरियल। आजको भिडियोमा हामी के सिक्छौँ भनेर त्यो हेरिसक्नु भएको छ। सो गाइस आज हिन्दीमा के इन्ट्रो दिएको होइन, एक दुईजनाले हिन्दी बोल्नु भन्नुभएको थियो होइन, हिन्दीमा सिकाउनु भन्नुभएको थियो। त्यसैले अब हिन्दी बोल्न आफूलाई आउँदैन, अलिअलि आउँछ। सो गाइस जति हुन्छ स्टेपहरू हेर्नु होला, जसले जसले नेपाली बुझ्नुहुन्न स्टेपहरू फलो गर्नु होला, तपाईँको ट्युटोरियल बन्छ होइन। प्लिज फलो द स्टेप होइन। सो गाइस स्टेपलाई फलो गर्नुभयो भने बनिहाल्छ। आजको भिडियोमा हामी के सिक्छौँ भनेर त्यो पनि हेरिसक्नु भएको छ होइन। अनि त्यस्तो खालि लिरिकल एनिमेसन हुन्छ होइन। यो एनिमेसन तपाईँले जहाँ पनि युज गर्न सक्नुहुन्छ। सो गाइस ढिला नगरेर हामी सुरु गरिहाल्छौँ। अब यसरी लिरिक्स कहाँ सुरु भएको छ त्यो गएर ठाउँमा गएर बिट दिनु होला होइन। सबभन्दा पहिला चाहिँ मेरो यहाँ सुरु भएको छ, म यहीँबाट उ गर्छु। त्यसको लागि चाहिँ तपाईँ गुगलमा जानु होला। मैले बनाउनु लागेको गीत चाहिँ यो हो होइन। अब जहाँ जहाँ ऊ छ नि लिरिक्स छ नि, लिरिक्सलाई यसरी क्लिक गरेर यहाँ गएर जानु होला होइन। अनि यसलाई चाहिँ कपी गर्नु होला होइन। कपी गरेर ब्याक आउनु होला। यति गरिसकेपछि अब त यहाँ आउनुभएपछि यहाँ प्लस आइकनमा गएर टेक्स्टमा गएर तपाईँको यो नेपाली छ नि, नेपालीमा यसमा चाहिँ युनिकोड चाहिन्न है। मैले यसको फन्टको लिङ्क दिइदिन्छु। यो अनि यो के अरे अक्षर युनिकोड बोल्ड भन्ने फन्ट छ, यो युज गर्नु भने। यसमा चाहिँ प्रति युनिकोड चाहिन्न, यसले सिधै गरेर जान्छ क्या। यसको लिङ्क म राखिदिन्छु होइन। गरेर यसको साइज यत्रो राख्नु होला होइन, 20 जति राख्दा ठिक हुन्छ। यति जति राखिदिनु होला। अनि यति जति राखेर होइन, अब यो अनि अर्को लिरिक्स कहाँ सुरु हुन्छ यसलाई चाहिँ दुईवटामा टुक्राउनु होला होइन। यो लिरिक्स चाहिँ यहाँसम्म छ होइन, यहाँबाट चाहिँ अर्को लिरिक्स सुरु हुन्छ होइन। त्यसपछि अर्को लिरिक्स कहाँसम्म गएर खतम हुन्छ त भनेर हेर्नु होला होइन। यसरी सुन्नु होला होइन गीत। तिमीले मागेको हात भन्यो होइन। अब तिमीले अब त मुटु नै सुन्थ्यौ भनेर हामीले यहाँ अर्को इङ्ग्लिस लिरिक्स राख्छौँ क्या। एउटै लिरिक्स छ त्यसलाई टुक्राएको। अब त्यो एउटै लिरिक्स कहाँसम्म पुग्छ त त्यो हेर्नु होला होइन। अनि त्यो यहाँसम्म छ भनेपछि अब यहाँसम्म छ होइन, यसमा छ भने म यसलाई यहाँसम्म लैजान्छु होइन। अब यहाँबाट चाहिँ एउटा लिरिक्स आयो होइन, तिमीले मागेको हात भन्छ होइन। त्यसपछि यहाँ चाहिँ तिमीले मागेको हात, तिमीले अब अर्को लिरिक्स जे छ नि, अब तिमीले त मुटु नै सुन्पिदियो भनेर यहाँ भन्छ क्या। त्यसैले चाहिँ अर्को लिरिक्स हामी यहाँबाट सुरु गर्छौँ। त्यस कारणले चाहिँ यसलाई चाहिँ यहीँसम्म राख्ने होइन। अब अर्को लिरिक्स पनि यहीँमा लेख्ने के। मैले कपी गरेको छु कि नै हेर्छु होइन। अनि मागेको हात भयो होइन, यसमा चाहिँ अब तिमीले त मुटु नै सुन्पिदियो भन्छ होइन। त्यसलाई चाहिँ अब अर्को लिरिक्सलाई पनि लेख्नु होला यसरी। अनि यो दुइटै फन्टको म लिङ्क राखिदिन्छु होइन। यसमा अलमोद-नगद हो। अनि अर्को लिङ्क पनि म त्यहाँ राखिदिन्छु। यसरी तल राख्नु होला होइन। साइज यसको कत्रो राख्नु होला भनेपछि जत्रो 80 नै राखिदिनु होला होइन। कस्तो बोल्ने आइरहेन। राखेर यसको कलरलाई चेन्ज गरिदिनु होला होइन। चेन्ज गरेर अनि यो कहाँसम्म छ सकिने ठाउँसम्म यसरी टक्क लगाएर लिरिक्सहरू यसरी राख्नु होला होइन। हेर्नु होला है। तिमीले मागेको हात भन्छ, अनि त्यसपछि चाहिँ तिमीले त मुटु नै सुन्पिदियो भनेर भन्छ नि त। यसरी लिरिक्सलाई टुक्राउनु होला अनि यसरी लेख्नु होला होइन। जसरी मैले सिकाएको छु नि त। अब यसमा चाहिँ हामीले दिने इफेक्ट भनेको चाहिँ अब की फ्रेमहरू चलाउँछौँ होइन, मुभ एन्ड ट्रान्सफर्मको। त्यो चाहिँ हेर्नु होला कसरी चलाउने। अनि त्यसको लागि यसमा जानु होला। अनि मुभ एन्ड ट्रान्समा गएर यसमा चाहिँ की फ्रेमहरू दिनुपर्ने हुन्छ क्या। अनि मुभ एन्ड ट्रान्समा आउनु होला होइन। यो बिचको छ नि, बिचको भन्दा थोरै अगाडि आउँदा हुन्छ है। थोरै अगाडि आउँदा या बिचमा ल्याउँदा पनि केही फरक पर्दैन है। म चाहिँ यहाँ अगाडि ल्याउँछु। यतिमा आएर एउटा की फ्रेम यहाँ दिनु होला होइन। अर्को की फ्रेम चाहिँ यहाँ अगाडि दिनु होला क्या। अनि यो अगाडिको की फ्रेम छ नि, यसलाई चाहिँ थोरै माथिसम्म ल्याइदिनु होला है। यसरी हेर्नु होला, धेरै होइन, यति जति माथि ल्याइदिनु होला होइन। अनि यसलाई चाहिँ अगाडि ल्याइदिनु होला। अनि यसले यो चाहिँ यहीँ नै भयो होइन। अब यति गरिसकेपछि दुईवटा की फ्रेमको बिचमा आउनु होला, कर्वमा आउनु होला। कर्वमा आएर अनि कस्तो कर्व भनेपछि अनि यहाँ सेकेन्डमा आउनु होला होइन। यसमा आउनु होला, यहाँ छ नि यसमा आउनु होला। यो फर्स्ट भयो, सेकेन्डमा आउनु होला। अनि सेकेन्डमा आइसकेपछि यहाँको सेकेन्डमा आउनु होला। अनि आइसकेपछि यहाँ एउटा कर्व हेर्नु होला, यस्तो खाले छ। यसलाई चाहिँ अलिक तल गरिदिनु होला। यस्तो खाले कर्व एउटा बनाइदिनु होला होइन। हेर्न सक्नुहुन्छ मैले कसरी बनाएँ। यो कर्वलाई बनाउनु होला तपाईँले। यसलाई चाहिँ यस्तै खाले बनाउनु होला होइन। यस्तै खाले बनाउनु भयो भने चाहिँ यस्तो खाले बन्छ होइन। यो कर्वलाई चाहिँ तपाईँले चाहिँ यति राखिदिउँ होइन, खै कस्तो हुन्छ। यस्तो खाले बन्छ होइन गाइज। सो होइन हाम्रो
यस्तो खाले बन्छ हैन। अब यस्तो खाले बनिसकेपछि अब यसमा चाहिँ मुभमेन्ट ट्रान्सफर्म यसलाई आफ्नो लिरिक्स यति लामो छ भने त्यो अनुसार मेन्टेन गर्न सक्नुहुन्छ हैन। यति गरिदिनु होला। अनि यति गरिसकेपछि अब हामीले चाहिँ यसमा चाहिँ अब अर्को की फ्रेम पनि एड गर्छौँ, अर्को चिज पनि। त्यसको लागि चाहिँ एउटा की फ्रेम चाहिँ सबभन्दा अगाडि हुन्छ हैन। यसलाई चाहिँ अनि मुभमेन्ट ट्रान्समा आउनु होला। थर्डमा चाहिँ जुमिङ टुल छ नि, यसमा आएर चाहिँ यसलाई टुक्राइदिनु होला हैन, जुमिङ टुललाई। अनि यसलाई टुक्राइदिनु भयो भने यस्तो खाले बन्छ हैन। सो गाइस यस्तो खाले बन्छ। अनि त्यसमा चाहिँ के गर्नु होला भनेपछि एउटा की फ्रेम चाहिँ यहीँ दिनु होला हैन, जहाँ अगाडि दिनुभयो त्यहीँ दिनु होला। अनि यसलाई चाहिँ 98 राखिदिनु होला। र अगाडिको की फ्रेम छ नि, एउटा की फ्रेम एउटा अगाडि दिनु होला। र यसलाई चाहिँ 0 गरिदिनु होला हैन। हाइट चाहिँ 0 गरेर यसलाई पछाडि ल्याइदिनु। यो चाहिँ यहीँको यही नै भयो हैन। सो यति गरिसकेपछि दुईवटा की फ्रेमको बिचमा आएर त्यही अघिको कर्भलाई कपी गर्नु होला हैन। यहाँ हामीले माथि गराएको थियौँ नि, माथि मुभमेन्ट ट्रान्सफर्ममा हेर्नु होला यो कर्भ। यस्तै कर्भ गराउनु होला है। अनि यस्तो कर्भ गराएर यसलाई थीटामा गएर कपी कर्भ गरेर तल्लो मुभमेन्ट ट्रान्सफर्मको यो तल्लोमा पनि यहाँ पनि यसलाई नै पेस्ट गर्नु होला, जसले गर्दा हाम्रो यस्तो खाले बन्छ हैन। अब यस्तो खाले बन्छ। यति बनिसकेपछि अब हामी यसमा चाहिँ अब एउटा एनिमेसन एड गर्छौँ क्या। यो सेकेन्ड उसमा चाहिँ फ्लिप लेयर यति गऱ्यो भने चाहिँ हाम्रो सकिन्छ हैन। सो गाइस यति हुन्छ। यसपछि फ्लिप लेयरलाई एड गर्नु होला। फ्लिप लेयरलाई एड गरिसकेपछि गाइस तपाईँले चाहिँ यहाँ के गर्नु होला भनेपछि एउटा चाहिँ बिचमा एउटा की फ्रेम दिनु होला हैन। यसको एङ्गलमा आएर की फ्रेम दिनु होला बिचमा। अनि एउटा चाहिँ सुरुमा दिनु होला। सुरुको की फ्रेमलाई चाहिँ -90 डिग्री गरिदिए हुन्छ हैन। यसलाई चाहिँ -90 डिग्री गरिदिनु होला। टक्क लगाएर -90 डिग्री गरिदिनु होला। अनि यसलाई अगाडि लैजानु होला। अनि यो चाहिँ पछाडिको चाहिँ यस्तो खाले भयो हैन। अब यसमा चाहिँ दुईवटा की फ्रेमको बिचमा आएर त्यही अघिको जुन कर्भ छ नि त्यसलाई नै पेस्ट गरिदिनु होला हैन। त्यो कर्भलाई पेस्ट गर्नु होला, यस्तो खाले बन्छ। अनि त्यसपछि चाहिँ यसको एक्सिसलाई चाहिँ 90 डिग्री गरिदिनु होला। एक्सिसलाई 90 डिग्री गरिदिनु होला हैन। यति गर्नुभयो भने हाम्रो सकिन्छ हैन। यस्तो खाले बन्छ क्या हैन। यस्तो खाले आउँछ। अनि त्यसपछि यस्तो खाले बन्छ हैन। यति नै हो गाइस हैन ट्युटोरियल। लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हैन। सो गाइस अब यसमा चाहिँ मैले चाहिँ अर्को एउटा ओपन एड दिदिन्छु हैन। त्यो पनि एड गर्नु होला। लिङ्क डिस्क्रिप्सनमा हुन्छ। ओभरलेहरू हुन्छ नि स्क्रैचवाला फिल्मको, त्यो चाहिँ दिदिन्छु, त्यो पनि एड गर्नु होला। अनि यसरी नै भयो हैन। अब त्यसपछि चाहिँ अब अर्को लिरिक्स लेख्नु पर्दाखेरि चाहिँ पहिला चाहिँ तल्लोलाई कपी गर्नु होला, कपी लेयर गर्नु होला। अनि अर्को जहाँ सुरु भएको छ नि त्यसैमा गएर पेस्ट लेयर गरिदिनु होला हैन। पेस्ट लेयर गरिसकेपछि गाइस अब चाहिँ तपाईँको सेकेन्ड लेयर जहाँ सुरु भएको छ नि अब टुक्राउनु होला। जहाँ सुरु भएको छ त्यसैमा गएर यो अगाडिकोलाई पनि कपी गर्नु होला हैन। यसले चाहिँ कपी लेयर गरिदिनु होला। अनि यसमा चाहिँ जस्तै यहाँबाट सुरु भएको छ भने यहाँबाट यसमा चाहिँ गएर पेस्ट गरिदिनु होला। यसलाई कट गर्नु पर्यो भने चाहिँ यो की फ्रेमभन्दा अगाडि छ भने चाहिँ के यो टाइमिङमा गएर मिलाउनु होला। र यो की फ्रेम चाहिँ छैनन् भने चाहिँ यत्तिकै मिलाउँदा पनि केही फरक पर्दैन हैन। की फ्रेममा चाहिँ के मिस्टेक हुनु भएन, त्यति हो। यति गरिदिनु भने हाम्रो यसरी नै अब यसमा चाहिँ अर्को लिरिक्स टाइप गरेर कम्प्लिट गर्नु होला हैन। सो गाइस यति नै हो हैन। अहिले मैले सिकाइहालेँ। सो गाइस थ्याङ्क यू फर वाचिङ। अब अर्को भिडियोमा भेट्ने हो। सो गाइस थ्याङ्क यू फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो है।